गंगा थारूले लगाएको कपडा पनि मसँग जाँदैन भने म कसको लागि पैसा कमाउने? यदि मैले चोरेर कसैको जीवन रक्षा हुँदैछ भनेपछि म चोरी गरेर कसैको जीवन बचाउन पनि म पछि नपर्ने मान्छे हो। आज मात्रै दर्शकवृन्द, माननीय गंगा चौधरी आफ्नो गृह जिल्ला दाङमा आफू बस्ने ठाउँमा आफ्ना जनताहरूलाई जो अक्सिजन अभावमा मर्नुपर्ने अवस्था आइरहेको छ, ती कोरोना संक्रमित बिरामीहरूलाई बचाउनका लागि अक्सिजन सिलिन्डर ल्याएर आउनुभयो र यति बेला अक्सिजन सिलिन्डर वितरण पनि भइसकेको छ। आज एउटा गंगा चौधरीले आफ्नो क्षेत्रको, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो डाङ जिल्लाको जनताको मुहारमा खुसी ल्याउन खोज्दाखेरि चरित्र हत्या गर्ने किसिमको मिडियाबाजी गर्न कुनै मैले कारण देख्दैन। म त कस्तो बाटोमा लागेँ, सायद मैले आफ्नो एजुकेसनलाई एक ठाउँमा राखेर जागिर गरेको भए मलाई यस्तो औँला उठाउने कसैले अवसर पाउने थिएन कि, मैले कुनै ठाउँमा त्रुटि गरेको छु कि, मैले कुनै गल्ती गरेँ कि, मलाई आज यस्तो मलाई मेरो माथि औँला उठाउँदैछन् भन्ने कुरा मलाई यस्तो गल्ती भयो। त्यहाँबाट आउने बित्तिकै मैले खण्डन गरेँ, हेर्नुहोस् खण्डन गरेँ, यस्तो मलाई महसुस भयो, हेर्नुहोस् कि स्वच्छ छविमाथि पनि दाग लगाउने कोसिस भयो। नेता जो कोही पनि बन्न सक्छ, तर जनताको प्यारो नेता भने कमै मात्रामा बन्ने अवसर मिल्छ। आज गंगा थारू चौधरी जोसँग भेटिरहँदा र जसलाई हेरिरहँदा किन अन्य नेताहरू पनि उहाँ जस्तो बनेनन् होला, अन्य नेताहरू पनि उहाँ जस्तै भइदिए हाम्रो देश विकास कहाँ पुग्थ्यो होला, जनताहरू कति खुसी हुन्थ्यो होला भन्ने मलाई लाग्छ। दर्शकवृन्द, अहिले हामी जहाँ जुन ठाउँमा उभिएका छौँ यो नेपालको दोस्रो लामो पुल हो र आज यो पुल यहाँ बनिरहँदा यो पुलको योजना पार्ने व्यक्ति माननीय सांसद गंगा थारू चौधरी नै हुनुहुन्छ। जस माननीयको गाउँ पिच भएको रहेछ भन्ने लाग्यो होइन, सर र गाडीमा आउँदा होइन, पिचै पिचको बाटो हुँदै आयो अनि बिचबाट पिच रोकियो, त्यहाँबाट ग्रेभल छ, कच्ची बाटो छ, यता आयो अनि माननीय घर कहाँनिर भनेर सोद्धा पारियो भनेर भन्नुभयो। बाटोबाट आउने बेला पिच थियो होइन, जब तपाईँको घर आउन सुरु गऱ्यो होइन, अलिक परदेखि चाहिँ पिच छैन, अहिले यहाँ धुलो पनि उड्याएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन, गाडी चल्यो धुलो उड्यो होइन, र योभन्दा पारी फेरि पिच छ, उता पनि पारीतिर पिच, यता पनि पारीतिर पिच, तर तपाईँको घर अगाडि चाहिँ पिच नदेख्दा मलाई चाहिँ अलिकति अचम्म अजीब लाग्यो, अजीब यस अर्थ लाग्यो कि हाम्रो नेताहरू सुकिला मुकिला हुन्छन् घरका छेउछाउमा होइन, चिल्ला चिल्ला रोडहरू हुन्छन् त्यो भनिन्छ, त्यो देख्न पनि देखिन्छ अन्त अन्त अन्यत्र, तर तपाईँको घर अगाडि पिच नदेख्दा अलिक अजीब अजीब लाग्यो। माननीय, आफ्नो घर बनाउनुभन्दा जनताको घर आँगन राम्रो देख्न चाहन्छु म। कपैले मेरो जनताले तिनीहरूको घरमा उठ्ने बित्तिकै चिटिक्कै एउटा बाटो देखियोस्। आज म आफ्नो घरको अगाडि बनाएँ भने आफ्नो घरको अगाडि बनायो, अब यहाँ चाहिँ कहिले बनाउँछस् भनेर मलाई गाली गर्थे। आज तिनीहरूको घर आँगनमा मैले पिच बनाएँ, आज त मलाई कसैले गाली गरेको छैन नि, तर भन्ने गर्छन्, मलाई भन्ने गर्छन्, मान्यज्यू तपाईँ आफ्नो घरको अगाडि किन बाटो बनाउनुहुन्न? अनि मैले भन्छु, आज मैले आफ्नो घरको अगाडि बाटो बनाएको भए तपाईँहरूले नै गाली गर्ने गर्नुहुन्थ्यो कि आफ्नो घरमा बनाइदियो, हाम्रो घरको अगाडि बनाएन। त्यसकारण पहिलो प्राथमिकता मैले जनतालाई राख्ने गर्छु, हरेक चिजमा म पहिलो प्राथमिकता जनतालाई दिन्छु। राम्रो मान्छेलाई राम्रो भन्नुपर्छ, राम्रो गरिस् भनेर भन्न डराउनु हुँदैन, चाहे त्यो जुनसुकै पार्टीको होस्। जसको लागि हामी त्यो ठाउँमा गएको छौँ तिनको जीवन रक्षाको लागि, जो विभागले, स्वास्थ्य विभागले हामीलाई दिइसके चिज त हामीले सुरक्षित हामीले बस्ने ठाउँमा त राख्न पाउनु पऱ्यो नि त, के लगेर बाटोमा फालिदिने हो त त्यो फाल्ने कुरा भएन। त्यो ठाउँमा पुगिसकेपछि त हामी राष्ट्र र राष्ट्रियताको लागि सोच्ने हो, अनि जनतालाई बचाएपछि, उनीहरूको जीवन रक्षा गरेपछि न हामी त्यो ठाउँमा राजनीति गर्छौँ। चन्द्रमामा पनि अब गलत तरिकाले हेऱ्यो भने दाग लागेकै हुन्छ भन्छन्, तर म चाहिँ के भन्छु भनेपछि, गंगा थारू म जन्म लिएको छ भनेपछि नाम कीर्तिमान राख्नको लागि लिएको छ। म कैलालीको चेली, म त्यहाँ लडियामा दाउरा जान्थे, धान कुटाउन जाँदाखेरि मैले लडियामा चढेर जान्थ्यौँ, अब यहाँ आइसकेपछि सबै ठोक टाउकोमा भारी बोक्नुपर्ने, टाउकोमा भारी बोक्नु पर्दाखेरि म जङ्गल उपारी डाँडा देखिन्छ, त्यो डाँडा, त्यो जङ्गल डाँडा, दुई डाँडा काटेर हामी दाउरा लिन जानु पर्थ्यो, अनि जाने बेला गइयो, आउने बेलामा मलाई पानीमा जब बिच नदीमा पुग्दाखेरि मलाई रिङ्गटा लाग्यो,
रिङटा लाग्दाखेरि मैले भने सङ्कल्प लिएँ त्यतिखेर म यो ठाउँको लागि म नेता बनाऊ या नबनाऊ म यो ठाउँको लागि पुल अवश्य पनि हाल्ने छु भनेर मैले पानी छोएर सङ्कल्प लिएको थिएँ र आज त्यो सङ्कल्प पुरा गरेँ नेपालको दोस्रो ठुलो पुल 2070 सालमा मैले पारेको पुल हो त्योसँगै मैले यो राप्ती नदीमा चारवटा पुल पारेँ अरूलाई परिवर्तन गर्नुभन्दा पहिले आफू परिवर्तन हुन सक्नुपर्छ अब अरूलाई जाँड रक्सी नखा भन्नुभन्दा आफू पहिले खानु हुँदैन तब न अरूलाई भन्ने अब टिचरहरू पछाउ चुरोट खानु हुँदैन भन्छ आफू फक्क फक्क चुरोट तान्छ पहिले आफू छोडेपछि न विद्यार्थीलाई छोड भन्न सकिन्छ जस्तो मैले भारतबाट बिए गरेर भारतीय चेली ल्याएँ होइन मेरो श्रीमती चाहिँ राष्ट्रपति पनि बन्न पाउँछ राष्ट्रपति बन्न पाउँदैन उपराष्ट्रपति बन्न पाउँछ अब उपराष्ट्रपति सम्म बन्न पाउँछ त्यो त यो त राम्रो भएन नि त हैन आउन बित्तिकै अब हामी जस्तो चेलीबेटीले बन्न नपाउने अनि उहाँबाट अङ्गीकृत नागरिकहरू आउने बित्तिकै त्यस्तो बन्न पाउने प्रावधान चाहिँ राम्रो होइन भन्ने हाम्रो तपाईँ यसको विरोध गर्न चाहनुहुन्छ यसको दर्शकवृन्द नमस्कार म भोजराज थापा दर्शकवृन्द यति बेला म दाङको देउखरीमा छु म यति बेला प्रतिनिधि सभा सदस्य माननीय गङ्गा चौधरीको घरमा आएको छु हिजो मात्रै उहाँको विषयमा एउटा घटना सार्वजनिक भयो एउटा भिडियो सार्वजनिक भयो माननीय गङ्गा चौधरी काठमाडौँ बस्ने घरमा केही अक्सिजन सिलिन्डर छ भन्ने सुराकीको आधारमा युवा सामाजिक अभियन्ता ज्ञानेन्द्र साई लगायतको टिम प्रहरीको टिम पत्रकारको टिम त्यस घरभित्र छापा मार्न गयो दर्शकबिन त्यहाँ पुग्दा ज्ञानेन्द्र साई लगायतको टिमलाई थाहा भयो कि त्यो घर माननीय गङ्गा चौधरी बस्ने घर थियो जहाँ गङ्गा चौधरीले दाङको केही अस्पतालको लागि भनेर अक्सिजन सिलिन्डर खोजेर घरमा राखेको अवस्था थियो त्यो टिमलाई देख्दा गङ्गा चौधरी खङ्रिङ्ग हुनुभयो छाँगाबाट खसे जस्तै हुनुभयो अब पक्कै पनि त्यो टिमले दाङ पठाउनको लागि भनेर जम्मा गरेको अक्सिजन सिलिन्डरहरू लग्नेछ भन्ने डर महसुस भयो र भिडियोमा पनि देख्न सकिन्छ उहाँले दङ्गालीवासीलाई सम्झिएर भक्का निँदै रुनु पनि भएको छ त्यति बेला ज्ञानेन्द्र साईको टिमले पनि उहाँले बोलेका ती कुराहरू बुझ्यो र सबै कुराहरू बुझिसकेपछि उल्टो हामी पनि केही सहयोग तपाईँलाई गर्नेछौँ भन्ने आश्वासन दिएर त्यो टिम त्यहाँबाट फर्केको दृश्य त्यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरलै छ सबैले हेर्नु भएकै कुरा छ र यो परिप्रेक्ष्यमा आज मात्रै दर्शकवृन्द माननीय गङ्गा चौधरी आफ्नो गृह जिल्ला दाङमा आफू बस्ने ठाउँमा आफ्ना जनताहरूलाई जो अक्सिजन अभावमा मर्नुपर्ने अवस्था आइरहेको छ ती कोरोना सङ्क्रमित बिरामीहरूलाई बचाउनका लागि अक्सिजन सिलिन्डर ल्याएर आउनुभयो र यति बेला अक्सिजन सिलिन्डर वितरण पनि भइसकेको छ र अक्सिजन सिलिन्डर मात्र होइन उहाँले मेडिकल सामग्रीहरू पनि लिएर आउनु भएको छ र जुन केही वितरण भइसकेको छ र केही वितरण हुने सिलसिलामै छ र यो परिप्रेक्ष्यमा दर्शकवृन्द जब त्यो भिडियो सार्वजनिक भयो त्यसपछि केही व्यक्तिहरूले चाहिँ किन अक्सिजन सिलिन्डर घरमा लुकाएर राखेको भन्ने प्रश्नहरू पनि गरेका छन् यी यावत कुराहरू आइरहँदा आजै मात्र उहाँले अक्सिजन सिलिन्डर ल्याएर पनि वितरण गरिसक्नु भएको छ स्वयं आफू पनि दाङमा आइसक्नु भएको छ र म उहाँकै मुखबाट यी सबै प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु मैले माननीयज्यूलाई स्वागत गरेँ स्वागत छ माननीयज्यू धन्यवाद नमस्कार अहिले हामी तपाईँको घरमै आयौँ होइन आजै मात्र तपाईँले केही अक्सिजन सिलिन्डरहरू सहित मेडिकल सामग्रीहरू लिएर दाङ आइसक्नु भएको छ के भन्नुहुन्छ अब यहाँहरूलाई विशेष गरिकन म हृदयदेखि धन्यवाद दिन चाहन्छु जो यहाँहरूले पनि मलाई खोज्दै मेरो घरसम्म आइपुग्नु भयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र मेरो गाउँवासीको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु जुन सिलिन्डरको विषयमा अक्सिजन सिलिन्डरको विषयमा अब यसभन्दा अगाडि नै सबैजना मिडिया मार्फत दाङ जिल्लामा अक्सिजनबाट भटाभट मान्छे मरिराखेका छन् भन्ने कुरा हामी मिडिया मार्फत पनि अब हामी सुनिसकेका थियौँ र भोगिसकेका थियौँ र अब म एउटा जनताको प्रतिनिधि हो म जनताको प्रतिनिधि मालिक बन्नको लागि म गएको होइन त्यहाँ म जनताको सेवक भएर त्यो ठाउँमा पुगेको छु जनताको सेवा गर्ने नै प्रमुख मेरो दायित्व हो र मेरो उद्देश्य पनि त्यही हो जुन जनताको अमूल्य भोट लिएर गइएको छ तिनीहरूको जीवन रक्षा गर्न सकेन भनेपछि
हाम्रो त्यो ठाउँमा पुग्नुको कुनै अर्थ रहँदैन। त्यसकारणले गर्दाखेरि मेरो उद्देश्य, म आफ्नो उद्देश्यमा म कहिले पनि विचलित भएको छैन र हुने पनि छैन। र जुन मेरो जनताहरूले अब मलाई आशा र भरोसा गरेर मलाई त्यो ठाउँमा आफ्नो अमूल्य भोट दिएर पठाएका छन्, आज अब उनीहरूको गार्जियनको रूपमा मलाई त्यो ठाउँमा हेरिसकेपछि उहाँहरूको म अब कहाँ सुनाऊ, के गरौँ, अब यहाँ भेन्टिलेटर छैन, अक्सिजन सिलिन्डर छैन, अनि त्यसपछि बेड पाइराखेको छैन, अब त्यो हाई गुहार, अब आजभोलि त सबैजनाको त्यही चिन्ता छ कि सोर्स र फोर्सले मात्रै मान्छेलाई बेड र के भन्छ अक्सिजन सिलिन्डर पाइने रहेछ भनेर अनि मलाई रुँदै फोन गर्ने, अनि उहाँहरूको चिट्कारले मेरो मनमुटु छोयो। अनि त्यसपछि मैले बिहानै मैले नगरपालिकामा पनि फोन गरेँ, अनि त्यसपछि मैले लमहीको ट्रमा सेन्टरमा पनि फोन गरेँ, उहाँको प्रमुखहरूलाई फोन गरेर कृपया के छ माग लेखेर मलाई तुरुन्त पठाउनुहोस् भनेर मैले उहाँहरूसँग मैले अनुरोध गरेँ, अनि उहाँहरूले मेरो मेसेन्जरमा पठाउनु भयो माग पत्रहरू, अनि त्यसपछि त्यो माग सहितमा आफ्नो सिफारिस सहितमा आफ्नो लेटर प्याडमा पनि मैले लेखेर पठाएँ, अनि त्यसपछि मैले जुन भर्खर आइराखेको चाइनाबाट जुन सहयोगको रूपमा आएको जुन 400 सिलिन्डरहरू थियो त्यसमध्येबाट पनि अब केही त मेरो जिल्लाको लागि, मेरो क्षेत्रको बासी, मेरो दाङ जिल्लावासीहरूको लागि व्यवस्था गरिदिनु पर्यो। मैले त्यहाँको दिजीलाई फोन गरेँ, मन्त्रीलाई फोन गरेँ, मन्त्रीज्यूको फोन नउठ्दाखेरि म कति रोएको थिएँ त्यतिखेर। मन्त्रीज्यूलाई पनि मैले म्यासेज लेखेर पठाएँ, मन्त्रीज्यू तपाईँको मोबाइल कति किलोको भयो र उठाउन गाह्रो भयो, म गृह के अरे स्वास्थ्य मन्त्रीलाई मैले फोन गरेँ, स्वास्थ्य मन्त्रीज्यू तपाईँको अब उहाँले फोन उठाउनु भएन, मैले पटक पटक फोन गरेँ फोन उठेन, अनि त्यसपछि मैले आवेगमा आएर मैले उहाँलाई कडै हिसाबले मैले म्यासेज पनि लेखेँ, मन्त्रीज्यू तपाईँको कति किलोको मोबाइल छ, उठाउन गाह्रो भयो तपाईँलाई, हामी जस्तो जनप्रतिनिधिको फोन उठ्दैन भने आम पब्लिकहरूको, आम सर्वसाधारणको अवस्था के होला, तपाईँ यति भनिदिनुहोस् कि म जनताको सेवा गर्ने सक्षम छैन भनेर भनिदिनुहोस् भनेर मैले यहाँसम्म मैले उहाँलाई म्यासेज लेखेर पठाएँ, अनि त्यहाँबाट केही हुने जस्तो लागेन। अनि त्यसपछि मैले त्यो पत्र लिएर विभागको मैले डिजीलाई फोन गरेँ, दिपेन्द्रजीलाई, दिपेन्द्र रमनलाई फोन गरेँ, मान्यज्यू के छ माग लिएर आउनुहोस् भनेर भन्नुभयो, अनि त्यसपछि म सबै ठोक त्यहाँबाट पठाएको मागहरू हुबहु मैले मेसेन्जरबाट झिकेर अनि त्यसपछि त्यो मैले चाहिँ मागहरू लिएर गएँ। र अब म यति त दिन सक्दैनौँ, देशभरिका 77 जिल्लालाई हेर्नु छ मान्यज्यू, अब हामीलाई हाम्रो विभागको भागमा परेको 100 मात्रै छ सिलिन्डर, 100 मध्ये अब बाँडेर दिने हो, तपाईँले यति अनुरोध गर्नुभयो ल 7 लैजानुहोस् भनेर उहाँले बकाइदा एकदम वैधानिक तरिकाले त्यहाँबाट सिफारिस भएर मसँग प्रमाणसहित मैले चाहिँ त्यो सिलिन्डर मैले प्राप्त, अनि उहाँले फेरि के भन्नुभयो भने पछि अब विभागमा छैन, त्यही एयरपोर्टमै छ, अन्तर्राष्ट्रिय विमानस्थलको त्यो एयरपोर्टमै छ भन्सार उसमा, अनि त्यहीँ गएर लिनुहोस् भनेर भन्नुभयो। अनि त्यतिखेर मैले गाडी पनि मगाइसकेको थिएँ, गाडी मगाउँदाखेरि ठ्याक्कै बाटोमा जाँदा जाँदै गाडीको ब्रेक फेल भयो, गाडीको ब्रेक फेल भइसकेपछि लौ न मान्यज्यू गाडीको ब्रेक त फेल भयो भनेर भने, अनि अब त्यो सामान पनि अब एयरपोर्टबाट कसैले उठाएर लग्ला कि भन्ने हामीलाई डर, र अब फेरि मेरो जनताहरू छटपटाएर मर्छन् कि भन्ने मलाई यस्तो पीडा बोध भयो, एक त गाडी पनि बिग्रियो, अनि त्यसपछि फेरि मैले उनलाई फोन गरेँ, नगरपालिकाको प्रमुखलाई मैले फोन गरेँ, अनि मेयर साहब के गर्ने होला, यहाँ त पाएको सिलिन्डर पनि अब कसैले लगिदिएला कि, प्लिज तपाईँ जसरी भए पनि कुनै माध्यमबाट व्यवस्था गरेर प्लिज त्यहाँ त कम्तीमा घरसम्म त ल्याएर राख्नुहोस् भनेर उहाँले अनुरोध गरिसकेपछि, नत्र मेरो जनता मर्छ भनेर सबै यहाँबाट हाई गुहार गर्न थालिसकेपछि मैले फेरि उहाँले नै कुनै आफ्नो कर्मचारीलाई लगाएर गाडी पठाएर अनि त्यसपछि मेरो लागि र बझाङ जिल्लाको आशा मान्यज्यूको लागि हामी 14 सिलिन्डर बुझ्यौँ, बझाङको मान्यज्यूले पनि आफ्नो कोठामा राख्नुभयो, उहाँ साँझ पठाउनु भयो, मेरो गाडी चाहिँ त्यो दिन साँझ पुग्न सकेन, म चाहिँ त्यहाँ अर्को दिन गाडी पुग्यो, अनि त्यसपछि म भर्खरै हिजो भर्खरै म हिँडेँ त्यहाँबाट 7 हिँडेँ र यहाँ ल्याएँ। अब त्यो गाडी बिग्रिसकेपछि हामीले ल्याउने चिज आफूले जोहो गरेर मागेर हाई गुहार रोइ कराई गरेर ल्याएको सम्पत्ति कहाँ राख्ने त, ल्याइसकेपछि बाटोमा फाल्न मिल्छ भने
जसको लागि हामी त्यो ठाउँमा गएका छौँ तिनको जीवन रक्षाको लागि जो विभागले स्वास्थ्य विभागले हामीलाई दिइसके चिज त हामीले सुरक्षित हामीले बस्ने ठाउँमा त राख्न पाउनु पर्यो नि त के लगेर बाटोमा फालिदिने हो त त्यो फाल्ने कुरा भएन आज एउटा गङ्गा चौधरीले आफ्नो क्षेत्रको आफ्नो निर्वाचन क्षेत्र आफ्नो डाङ जिल्लाको जनताको मुहारमा खुसी ल्याउन खोज्दाखेरि यस्तो विकृति विसङ्गति उसलाई चरित्र हत्या गर्ने किसिमको मिडियाबाजी गर्न कुनै मैले कारण देख्दैन तर यो मेरो चरित्र हत्या गर्ने बाहेक अरू मैले कुनै कारण देख्न गाडी साँझ आइपुग्छ तुरुन्तै हामी लोड गरेर जाउँला भनेर मैले त्यो सिलिन्डर चाहिँ त्यसपछि मैले घरमा ल्याएर राख्दै थिएँ तयारी गर्दै थिएँ अनि सिलिन्डर ल्याइसकेपछि अनि ठ्याक्कै घरमा राखेँ घरमा राखेर खाना खाएर हामी दुईजना सांसद मिलेर लिन गयौँ सिलिन्डर आशा बिक बझाङको लागि र त्यही एउटै गाडीमा अनि मेरो घरमा राखिसकेपछि अनि आशा बिकेको डेरामा मेरो डेरामा राखिसकेपछि आशा मान्यजीको डेरामा गएर राख्यौँ र उतैबाट हामी फेरि विभागमा स्वास्थ्य विभागमा स्वास्थ्य मेडिकलका सामानहरू किन्न होइन मैले त्यही स्वास्थ्य विभागले दिएको थियो सबै त्यो कागज बनिसकेको थियो खालि बुझ्न मात्रै बाँकी थियो बुझ्न गयौँ जस्तै सेनिटाइजरहरू पिपीहरू डक्टरहरू अहिले देखाइराखेको थियो भाइरलै भएको थियो के अरे प्लास्टिक बेरेर स्वास्थ्य सेवा दिइराखेको हामी यहीँबाट हाम्रो भाइरल न्युज पनि देख्यौँ त्यस्तो लज्जा बोध मलाई भएको थियो कि मेरो क्षेत्रमा हामी संसद यहाँ रहेको के अर्थ रह्यो अनि त्यसपछि हामी पिपी बुझ्न गयौँ मास्क सेनिटाइजरहरू अनि त्यसपछि गम्बुटहरू ताकि स्वास्थ्य कर्मीहरूलाई हामी जनताहरूलाई सेवा गर्ने अवस्थामा कुनै किसिमको अवरोध नसिर्जना होस् भन्ने उद्देश्यले त्यो सामान बुझ्न गएँ अनि त्यो सामान बुझिसकेपछि बुझेर आउने क्रममा अब त्यही दिन हाम्रो भ्याक्सिन लगाउने ऊ थियो अनि ठ्याक्कै म भ्याक्सिन लगाउन गएँ भ्याक्सिन लगाएर एकैचोटि अब कतिपटक ओहोरो दोहोरो गरिराख्ने यस्तो कोरोनाको महामारीको बेलामा भनेर अनि भ्याक्सिन लगाएर निस्कि अनि त्यसपछि मान्य मन्त्री पूर्व मान्य मन्त्रीज्यूले भन्नुभयो मान्यज्यू बस्नुहोस् अनुजारा आउँदैछन् होइन म चाहिँ घर जान्छु भनेर म खै मेरो आत्मालाई थाहा भइसकेको थियो जस्तो मलाई महसुस भयो अनि म गएँ मलाई छोड्यो अनि त्यहाँ पुग्ने बित्तिकै म त्यहाँ भिड देखेँ अनि मेरो मनमा चिसिक्क भयो के को भिड हो भनेर म बाटोबाटै म झगारीबाट झर्ने बित्तिकै मैले सोध्न थालिसकेँ छाँगाबाट खसे जस्तै मलाई लाग्यो के को भिड हो मेरो घरमा कुनै चिज त चोरी भएन भन्ने जस्तो मलाई महसुस भयो त्यहाँ त मेरो जनताको जीवनको लागि राखेको सिलिन्डर पो चोरी हुन थालेको थियो भनेर मलाई यस्तो म त मेरो आँखाबाट आँसु झरिगयो के उद्देश्यको लागि लिइराखेको थियो बुझ्नु छैन अनि त्यसपछि प्रहरीहरू आए देखे अनि त्यसपछि यहाँ सांसदको घरमा सिलिन्डर लुकाएर राखेको छ भने अब हाम्रो सामाजिक अभियन्ताहरूको मुखबाट सुन्दाखेरि मलाई त पक्कै पनि छाँगाबाट खसे जस्तै लाग्यो म पनि एउटा सामाजिक अभियन्ता नै हो त्यो भिडबाट चोर भन्ने शब्दहरू पनि प्रयोग भयो भन्ने कुरा पनि नै मैले म चाहिँ गइसकेपछि चोर भन्ने शब्द मैले सुनेन तर मैले सामाजिक सञ्जालमा जुन लेखेको छ चोरेर राखेको छ लुकाएर राखेको सामाजिक सञ्जालमा त्यो भिडियो सार्वजनिक भयो सामाजिक सञ्जालहरूमा चाहिँ कसै कसैले चाहिँ हैन चोरेर राखेको हो भन्ने कुरा मसँग प्रमाण छ चोरेर यदि मैले चोरेकै हो भनेपछि म अब कानुन छ प्रशासन छ मलाई हटकरी लगाएर लगे हुन्छ नि त आखिरमा त्यही ठाउँमा त प्रशासन आएको थिएँ नि एउटा हाम्रो सानो कोसिसले एउटा हाम्रो सानो सहयोगले कसैको जीवन बाँच्न सक्छ कसैको एउटा आश्वासन दिएर पनि कसैको मेरो लागि त अक्सिजन आउँदैछ भन्ने आश्वासनले पनि जीवन बच्न सक्छ त्यो उद्देश्यले मैले अक्सिजन सिलिन्डर लिएर आउँदैछु भनेर मैले सामाजिक सञ्जालमा पनि हालेँ र ल्याउने मैले प्रतिबद्धता पनि जाहेर गरेको थिएँ जब त्यो सिलिन्डर छापा मार्न आइसकेपछि जब ज्ञानेन्द्र साई अभियन्ताज्यूमा उहाँलाई पनि जुन अहिले अभियानमा सञ्चालनमा लागिराख्नु भएको छ उहाँ एउटा धन्यवादको पात्र हुनुहुन्छ जुन अहिले जसको पहुँच बाहिरको मान्छेलाई पनि सिलिन्डर व्यवस्था गरिराख्नु भएको छ यो महत्त्वपूर्ण कार्य हो यो चाहिँ हामीले उहाँलाई धन्यवाद दिनै पर्छ तर मैले उहाँलाई त्यतिखेर के भनेको थिएँ मेरो नम्बर आखिरमा पार्लियामेन्टको वेबसाइटमा गएर हेर्नुभयो भनेपछि मेरो नम्बर भेटाउन सक्नुहुन्छ मलाई एक कल फोन गरेर सोध्न सक्नुहुन्थ्यो अनि प्रहरी भाइहरूलाई पनि मैले भने मलाई एक कल संसद बस्छ भनेपछि कुन संसद बस्छ भन्ने कुरा पनि त सोध्नुभयो होला मेरो नाम भनिसकेपछि त एक कल फोन गर्न सक्नुहुन्थ्यो नि
अनि ठ्याक्कै मैले भाग्य मेरो दङ्गालीवासीको भाग्य थियो सायद म त्यो समयमा पुगेँ समयमा पुगेर त्यो मैले यथार्थ भन्दाखेरि यथार्थ जब मैले भने त्यसपछि त्यहाँको जुन भिड थियो तिनीहरूले ताली पनि पड्काए बुझ्नुभयो त्यहाँ आएका जति पनि हुनुहुन्थ्यो त्यति पनि त्यति व्यक्तिहरू बुझे ज्ञानेन्द्र सरले उहाँले त प्रतिबद्धता पनि जाहेर गर्नुभयो उहाँ पनि भावुक हुनुभयो र उहाँले मेरो टिम म लगायत मेरो टिमले तपाईँलाई चार पाँचवटा सिलिन्डर भरेर दिन्छौँ भन्नुभएको थियो तर उहाँ भर्न पठाउनु भएको थियो अब त्यहाँको अब भर्ने फ्याक्ट्री भन्छ कि कारखाना भन्छ त्यो चाहिँ बिग्रेको हुनाले गर्दाखेरि उहाँले पाँचवटा सिलिन्डर मलाई खाली दिनुभएको छ म एमालेबाट सांसद भएको हो भनेपछि म एमालेको प्रदेश कमिटी सदस्य पनि हो म एमालेको तर्फबाट म चाहिँ प्रतिनिधि सभा सदस्य पनि हो म प्रतिनिधि सभा सदस्य भइसकेपछि त्यहाँ पुग्ने त मेरो पार्टी माध्यम भयो त्यो ठाउँमा पुगिसकेपछि त हामी राष्ट्र र राष्ट्रियताको लागि सोच्ने हो अनि जनतालाई बचाएपछि उनीहरूको जीवन रक्षा गरेपछि न हामी त्यो ठाउँमा राजनीति गर्छौँ चन्द्रमामा पनि अब गलत तरिकाले हेऱ्यो भने दाग लागेकै हुन्छ भन्छन् तर म चाहिँ के भन्छु भनेपछि गङ्गा थारू म जन्म लिएको छ भनेपछि नाम कीर्तिमान राख्नको लागि लिएको छ म दुईचोटि संसद बनिसकेँ म यदि कसैले गङ्गा थारूले एक रुपियाँ मेरो घुस खाएको छ भनेर भनी मात्रै दियोस् म उसलाई झुन्ड्याउने अधिकार दिन्छु म अहिले पनि दिन्छु झुन्ड्याउने अधिकार म दुई कार्यकाल संसद भइसकेँ मसँगै संसद भएका कोही कार चढे कोही घर बनाए गङ्गा थारूको हस्बेन्डले मेहनत गरेर 2054 सालमा घर बनाए अनि त्यही घरमा हामी अहिले पनि बसिराखेका छौँ त्यस्तो लाग्ने मान्छेको स्वच्छ छविमाथि दाग लगाउने चरित्र हत्या गर्ने दुरासाय मनले जुन अहिले मिडियाबाजी गरिराखेका छन् कम्तीमा हामी जस्तो मान्छेले काम गरिरहेछौँ भनेपछि कम्तीमा उहाँहरूले त एउटा टेवा दिने किसिमको ऊर्जाशील आफ्नो कम्तीमा कमेन्टहरू लेखिदिए भनेपछि कम्तीमा मेरो पक्षमा यति मान्छे छन् अझै मलाई ऊर्जा ठपोस् काम गर्नेलाई हौसला प्रदान हुने किसिमको काम गऱ्यो भनेपछि हामी जस्तो कार्यकर्ताहरूले जो स्वच्छ तरिकाले जनताको सेवा गर्न चाहन्छ उसको मनोबल उच्च भएर अझै समाजसेवा काम गर्ने समर्पित आफ्नो जीवन समर्पित गर्न चाहन्छ म किन भन्छु भनेपछि नाम दुई चिजको लागि राखिन्छ एउटा बोलाउनको लागि एउटा मरिसकेपछि अझर अमर रहोस् ताकि उसको नाम कहिले पनि नमरोस् भन्ने मेरो चाहना छ आज गङ्गा थारू मऱ्यो भनेपछि मानव कोभिडै लागेर मऱ्यो भनेपछि पनि गङ्गा थारूले कमाएको पैसा के काम लाग्यो कुनै काम लाग्दैन गङ्गा थारूले लगाएको कपडा पनि मसँग जाँदैन भने म कसको लागि पैसा कमाउने कसको लागि यदि मैले चोरेर कसैको जीवन रक्षा हुँदैछ भनेपछि म चोरी गरेर कसैको जीवन बचाउन पनि म पछि नपर्ने मान्छे हो यदि कसैले मलाई चोरको संज्ञा दिन्छ राज्य जुन स्वास्थ्य विभागले मलाई पुरा प्रमाणित गरेर प्रमाणसहित मलाई बुझाएको सिलिन्डर पनि चोरको आरोप लगाउँछ भनेपछि म सहन तयार छु ताकि मेरो त्यो सिलिन्डरले मेरो कैयौँ जनताको जीवन रक्षा हुन्छ एकदम राम्रो सोच है म यो सहन तयार छु तर म जस्तो स्वच्छ छवि भएको कार्यकर्तामाथि एउटा दिदी बहिनी जस्तो आफ्नै नेपाली चेलीबेटीमाथि यस्तो चरित्र हत्या गर्न किसिमको छवि स्वच्छ छविलाई बिगार्ने किसिमको कमेन्ट देख्दाखेरि मेरो मन यति रोयो आज मैले कि म के कुन बाटो बिराएको छु र म यहाँसम्म पुगेँ मलाई यस्तो भावुक बनाउँछ कि म त कस्तो बाटोमा लागेँ सायद मैले आफ्नो एजुकेसनलाई एक ठाउँमा राखेर जागिर गरेको भए मलाई यस्तो औँला उठाउने कसैले अवसर पाउने थिएन कि मैले कुनै ठाउँमा त्रुटि गरेको छु कि मैले कुनै गल्ती गरेँ कि मलाई आज यस्तो मलाई मेरो माथि औँला उठाउँदैछन् भन्ने कुरा मलाई यस्तो उक्ति भयो त्यहाँबाट आउने बित्तिकै मैले खण्डन गरेँ हेर्नुहोस् खण्डन गरेँ यस्तो मलाई महसुस भयो हेर्नुहोस् कि स्वच्छ छविमाथि पनि दाग लगाउने कोसिस भयो जनताको लागि भनेर होइन दिनरात अहोरात खटिरहँदा होइन बल्ल तल्ल ती ग्यासका सिलिन्डरहरू घरमा ल्याएर राख्नुभयो हजुर मैले भने नि यदि मलाई राज्यले प्रमाणसहित बुझाएको कागजसहित मसँग प्रमाण छ नि यदि म साँच्चीकै चोरेकै हो भनेपछि प्रशासन छ मलाई हटकडी लगाउन भनिदिनुहोस् न त्यो पनि सहन तयार छु म सहन तयार छु जनताको जीवन रक्षाका लागि तपाईँले त्यो गर्नुभएको थियो म जीवन रक्षा मेरो जनता रोइराखेको थियो त्यो मेरो जनताहरूको चित्कार मेरो मन मस्तिष्कमा अहिले पनि गुन्जिरहेको छ दाङमा धेरै नेताहरू छन् नेताहरू त हजुरको 275 छन् नि सांसदहरू 275 सांसदले के गर्यो के गरेन म भन्दिनँ
तर मेरो कसैले पनि अहिले यो बेला सिलिन्डर वितरण गरेको यो आपतको बेला होइन कोरोना संक्रमित बिरामीहरूको लागि स्वास्थ्य सामग्री उपलब्ध गराएको कतै पनि न्युज पढ्न पाइएन। तपाईँ एकजना सांसद, मैले भनिसकेँ हामी 275 सांसद छौँ, कसले आफ्नो क्षेत्रको जनताको लागि कसले के गर्यो गरेन म भन्न सक्दिनँ, गरे कि गरेनन् मैले हेरे पनि छैन, तर मैले आफ्नो जनताको लागि के गरेको छु गौड विषय त्यो हो, महत्त्वपूर्ण विषय त्यो हो। म आफ्नो जनताको मनमा खुसी ल्याउन सक्छु कि सक्दैन, मेरो जनता रोइराखेका छन् तिनीहरूको अनुहारमा मुहारमा मैले खुसी ल्याउन सक्छु कि सक्दैन, जुन उद्देश्यले मलाई पठाएका छन् मैले त्यो उद्देश्य बोध गर्न सकेको छु कि छैन, म कर्तव्य बोध गर्न सकेको छु कि छैन भन्ने मेरो विचार हो। अब संसद त मैले भने नि 275 के गरे के गरेनन् त्यो उहाँहरूको पछाडिमा जाँदैनन्, उहाँहरूले पनि गरिराख्नु भयो होला कतै, तर जो मैले जुन सायद म उहाँहरूभन्दा पनि बढी गरेको हुनसक्छु या कमै गर्न म कम गरेको हुनाले गर्दाखेरि सायद मेरो पछाडि यस्तो राम्रै काम गर्दा गर्दै पनि अनागर प्रचार गर्न थाले, अब त्यो पनि मलाई भइरहेको छ। माननीयज्यू, अब तपाईँ सांसद भइरहँदा होइन आफ्नो तर्फबाट के जनताहरूको लागि राम्रा कामहरू गरे जस्तो लागिरहेछ अहिलेसम्म? मैले थुप्रै काम गरेको छु जनताको लागि, तर मेरो एउटै उद्देश्य थियो। त्यो के गरे भन्नु पर्दा, म जब बिहे गरेर आइसकेपछि अब यहाँको म कैलालीको चेली, म त्यहाँ लडियामा दाउरा जान्थेँ, धान कुटाउन जाँदाखेरि मैले लडियामा चढेर जान्थ्यौँ। अब यहाँ आइसकेपछि सबै ठोक टाउकोमा भारी बोक्नुपर्ने, टाउकोमा भारी बोक्नु पर्दाखेरि म जङ्गल उपारी डाँडा देखिन्छ, त्यो डाँडा त्यो जङ्गल डाँडा दुई डाँडा काटेर हामी दाउरा लिन जानु पर्थ्यो, अनि जाने बेला गइयो, आउने बेलामा मलाई पानीमा जब बिच नदीमा पुग्दाखेरि मलाई रिङ्गटा लाग्यो। रिङ्गटा लाग्दाखेरि मैले भने सङ्कल्प लिएँ त्यतिखेर, म यो ठाउँको लागि म नेता बनाऊँ या नबनाऊ, म यो ठाउँको लागि पुल अवश्य पनि हाल्ने छु भनेर मैले पानी छोएर सङ्कल्प लिएको थिएँ, र आज त्यो सङ्कल्प पुरा गरेँ। नेपालको दोस्रो ठुलो पुल 2070 सालमा मैले पारेको पुल हो, त्योसँगै मैले यो राप्ती नदीमा 4 पुल पारेँ, अब फेरि पनि आएको छ नेपालको तेस्रो लामो झुलुङ्गे पुल, हाम्रो यो राप्ती गाउँपालिका वार्ड नम्बर 3 खुरुरिया र गढुवा गाउँपालिकाको हाम्रो वार्ड नम्बर 1 बढारा जोड्ने, त्यो 820 लामो झुलुङ्गे पुल, त्यो पनि ठेक्का पट्टा भइसक्यो, काम सुरु भइसक्यो, त्यो काम गरेको छु। र मैले किन यो पुल जोड्छु भन्न खोजेको भनेपछि, वारीको मान्छेको खेत, पारीको मान्छेको खेत वारी, वारीको कारोबार अब वन बनियाद गर्नुपर्ने पारी, अब बर्खायाममा कति मान्छे ज्यान फाल्थे, नदीमा बगाएर लान्थ्यो, तिनीहरूको जीव जन ध्यान सबै क्षति हुन्थ्यो, कति मान्छे मरे हजुर, त्यो देखेर मैले चाहिँ अब मैले राजनीतितिरै म लामबद्ध भएँ, मैले आफ्नो श्रीमानको पनि साथ पाएँ, साथ सहयोग पाएँ, र मैले 2 कार्यकालमा संसद पनि भएँ। मेरो परिवार यो गाउँमा मात्रै मेरो परिवार, मेरो घर गोत्यार 45 घर छौँ, मेरो घर गोत्यारले पनि मलाई थुप्रै साथ दिएका छन्, हरेक चिजमा मलाई साथ दिएका छन् मेरो फ्यामिलीहरू। र तपाईँको अब बाटो यहाँदेखि लिएर यो राप्ती पुलदेखि लिएर चिमचिमियाना के भन्छ हाम्रो करङ्ग्याकोटसम्म 2 बाटो, र यही पुलदेखि हामी इन्डियाको बर्डर जोड्ने सालभौरी चिमचिमियानाका पनि बाटो परेको छ। यहाँ अब महत्त्वपूर्ण कार्यहरू, अब सामाजिक समुदायले बस्ने घरहरू बनाएको छु, अनि त्यसपछि यो हाम्रो सत्सङ्ग घर, आफूलाई परिवर्तन, अरूलाई परिवर्तन गर्नुभन्दा पहिले आफू परिवर्तन हुन सक्नुपर्छ। अब अरूलाई जाँड रक्सी नखा भन्नुभन्दा आफू पहिले खानु हुँदैन तब न अरूलाई भन्ने, अब टिचरहरू पछाउँ चुरोट खानु हुँदैन भन्छ, आफू फक्क फक्क चुरोट तान्छ, पहिले आफू छोडेपछि न विद्यार्थीलाई छोड भन्न सकिन्छ। त्यस कारणले म पहिले यो समाजका युवा पुस्ताहरूलाई पनि रूपान्तरण गर्न, परिवर्तन गर्नको लागि म आफै पहिले सुरुबाट म जाँड रक्सी चुरोट खैनी, हाम्रो घरमा जाँड रक्सी चुरोट खैनी केही पाउनुहुन्न, एउटा न माछा मासु पाउनुहुन्छ, मेरो घरमा एउटा बिरालो आउँछ र त्यो घरको वरिपरि रुखहरू छ त्यसमा चराचुरुङ्गी भेटाउनुहुन्छ, रमाइलो गीत गाएर बसेका हुन्छन्, तिनीहरूसँग हामी पनि रमाएका हुन्छौँ। अघि हामी आउने बेला त्यो सब दृश्य देखेका थियौँ, र आउँदै गर्ने क्रममा जुन महेन्द्र हाइवे छ त्यहाँबाट भित्र छिर्यौँ, जस माननीयको गाउँ पिच भएको रहेछ भन्ने लाग्यो होइन, सरर गाडीमा आउँदा होइन पिचै पिचको बाटो हुँदै आयो, अनि बिचबाट पिच रोकियो, त्यहाँबाट ग्रेभल छ, कच्ची बाटो छ, यता आयो, अनि माननीय घर कहाँनिर भनेर सोद्धा पारियो भनेर भन्नुभयो, अनि मसँग एकजना साथी हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो होइन माननीयको घर
अगाडि त पिच हुनुपर्ने हैन अब झनै कच्ची बाटो आयो भन्ने कुरा भयो अनि तपाईको यहाँ नजिक तपाईको आसपासमा चाहिँ पिच भएको छैन त्यो पुरै टोटल्ली कच्ची छ जबकि अगाडि र उतातिर पुलतिर चाहिँ पक्की छ मलाई चाहिँ अचम्म लाग्यो कि हरेक नेताहरूले आफ्नो घर अगाडि चाहिँ चिटिक्क बनाएका हुन्छन् पिच बनाएका हुन्छन् हैन तर तपाईको घर अगाडि पिच छैन अझै भएको छैन कारण अरु नेता भन्दा म मेरो बेग्लै सोच छ मेरो बेग्लै सोच के छ भनेपछि म पहिले आफ्नो घर बनाउनु भन्दा जनताको घर आँगन राम्रो देख्न चाहन्छु म पहिले मेरो जनताले तिनीहरूको घरमा उठ्ने बित्तिकै चिटिक्कै एउटा बाटो देखियोस् आज म आफ्नो घरको अगाडि बनाएँ भने आफ्नो घरको अगाडि बनायो अब यहाँ चाहिँ कहिले बनाउँछस् भनेर मलाई गाली गर्थे आज तिनीहरूको घर आँगनमा मैले पिच बनाएँ आज त मलाई कसैले गाली गरेको छैन नि तर भन्ने गर्छन् मलाई भन्ने गर्छन् मान्यज्यू तपाईँ आफ्नो घरको अगाडि किन बाटो बनाउनुहुन्न अनि मैले भन्छु आज मैले आफ्नो घरको अगाडि बाटो बनाएको भए तपाईँहरूले नै गाली गर्ने गर्नुहुन्थ्यो कि आफ्नो घरमा बनाइदियो हाम्रो घरको अगाडि बनाएन त्यसकारण पहिलो प्राथमिकता मैले जनतालाई राख्ने गर्छु हरेक चिजमा म पहिलो प्राथमिकता जनतालाई दिन्छु पहिले जनताले हिँड्ने बाटो बनोस् जनताको छोराछोरीले राम्रो स्कुलमा पढोस् जनताको छोराछोरीको भविष्य राम्रो होस् भन्ने उद्देश्य मेरो चाहना हो र मेरो सोच हो त्यही अनुरूप मैले हिँडिराखेको छु पहिले जस्तो माननीय होइन नेताहरूको आफन्ती बन्न पाइयो छरछिमेकी बन्न पाइयो भने पनि केही फाइदा हुन्छ भन्ने चाहिँ सोचाइ छ होइन तर तपाईँका छरछिमेकीहरूलाई चाहिँ झनै घाटा भयो कि त्यो पिज नै भएन कहिले बनाउनुहुन्छ आवश्यक पनि बन्छ एक दिन बनिहाल्छ नि राजधानी ल्यायौँ राजधानी ल्यायौँ ठुला ठुला पुलहरू बनायौँ जो कि हामी 4-5 घन्टा लगाएर रोड पुग्नु पर्थ्यो आज पारीका जनताहरू 10 मिनटमा 5 मिनटमा हाइवे पुग्न सफल हाइवे पुग्न अवसर पाए कम्तीमा यो महत्त्वपूर्ण चिज हो अब राजधानी आइसकेपछि त प्रत्येक गल्ली गल्ली बनिहाल्छ नि भनेर मैले उहाँहरूलाई यसरी जवाब दिने गरेछु र मेरो एउटा मात्रै उद्देश्य छ राप्तीमा एउटा एयरपोर्टको मेरो लक्ष्य छ अब जनताले मलाई साथ दियो भनेपछि र अब अझै यो दुई कार्यकाल यो दुई वर्षको कार्यकाल यदि राम्रो तरिकाले बित्यो भने आवश्यक पनि यो मैले एयरपोर्टको लागि यतातिर थुप्रै लामो जग्गा छ विवाद रहित मुआब्जा दिनु रहित यहाँ चाहिँ एउटा जग्गा छ अस्ति सम्मान्य प्रधानमन्त्रीज्यू आउनुभएको थियो पुल रिबन काट्न उद्घाटन गर्न त्यतिखेर मैले उहाँलाई बाटो देखाएको थिएँ यही जग्गा हो भनेर सम्मान्यज्यू एयरपोर्टको लागि समानुपातिक सांसद न त हो कि नै गर्न सक्ला र उसले भनेर धेरैले भन्थे होला नि होइन भनिरहेको परिवेक्ष्य छ होइन तर धेरै ठुल्ठुला नेताहरूले गर्न नसकेको काम तपाईँले गरेर देखाउनु भएको छ जनताको प्यारो भनेर देखाउनु भएको छ होइन र तपाईँ योभन्दा अगाडिको एउटा घटना होइन जो सरिता गिरीसँगको तपाईँको टक्कर परेको थियो त्यति बेला पनि जनताले धेरै सपोर्ट गरेका थिए तपाईँलाई एउटा राष्ट्रवादी सांसद भनेर पनि तपाईँलाई चिनिन्छ जहाँसम्म लाग्छ जनताहरूले त्यो तरिकाले पनि गङ्गा चौधरीलाई चिनेको अवस्था चाहिँ मैले बुझेको छु है त्यति बेलाको त्यो थोरै घटनाबारे अलिकति संक्षिप्तमा भनिदिनु जुन लिपिया लेख लिपिया धुरा कालापानी को विषयमा उठेको थियो जुन इन्डियाले बाटो बनाएर चाइनासम्म लग्यो मानसरोवर पुग्नको लागि जुन बाटो लगेको थियो त्यसको विरोध उठिराखेको सन्दर्भमा अब उहाँले अब यो नक्साको विषयमा कुरा उठ्ने बेलामा सरिता गिरीको अभिव्यक्ति एउटै थियो कि इन्डियासँग किन सोधिएन नक्सा निकाल्नुभन्दा पहिले इन्डियासँग छलफल बहस गर्नु पर्यो रे भन्ने कुरा अभिव्यक्ति ल्याइसकेपछि कोही नेताहरूले कुनै पार्टीका लिडरहरूले बोलेनन् अब नबोलिसकेपछि त्यतिखेर मेरो यति छटपटाहट भयो मेरो देशको विरुद्धमा मेरै संसदभित्रका सांसदहरूले यस्तो धावा बोल्दाखेरि पनि कुनै संसदले आवाज उठाउँदैन किन भनेर मैले मेरो मनमा रात दिन 3 दिनसम्म मैले सुत्न सकेको थिएन त्यसपछि मैले कोही बोलेको देख्दैन मेरो पद रहे रहोस् नरहे नरहोस् जो मेरो देशको विरुद्धमा मेरो देशको माथि धावा गर्छ त्यसको विरुद्धमा म पनि लड्छु भनेर मैले खुलेरै बहस गरेँ मैले भने आफ्नो घरको नक्सा निकाल्दाखेरि आफ्नो घरको डिजाइन निकाल्दाखेरि कि हामी म कस्तो किसिमको कपडा लगाउने भनेर म छिमेकीसँग सोध्नुपर्छ पर्दैन नि अनि मेरो देशको विषयमा छलफल गर्दाखेरि हामीले भारतसँग सोध्नुपर्ने चाइनासँग सोध्नुपर्ने छलफल बहस गर्नुपर्ने मैले यही अभिव्यक्ति दिएँ मैले के अभिव्यक्ति दिएँ भने म पनि एउटा कैलाली कि चेली हो अब यहाँ भने कैलरिनिया भन्छन् मेरो माइती यहाँ अनि हाम्रो भाषामा हाम्रो चलन चल्ती अछ्यामी अछ्याम कि चेली हो भन्छ
बैटेडीकी चेली हो भन्छ हैन अनि काठमाडौँकी चेली हो जनकपुरीय चेली हो भनेर भन्छ नि त्यस्तै गरी जुन देशबाट आएको छ उहाँको नामबाट पुकारिन्छ अनि उनलाई मैले नराम्रो शब्द केही पनि बोलेको थिएँ सरिता गिरी भारतीय चेली उनी भारतीय चेली त हो नि हो यहाँको बुहारी हो म कैलालीकी चेली हो म के भन्छ दङ्गाली बुहारी हो सरिता गिरीले चाहिँ अब भारतले चाइनासँग जोडेको त्यो बाटो होइन त्यसको भारतको पक्ष लिँदै होइन नेपालले नक्सा निकालेको विरोध चाहिँ गरेकी थिइन् त्यसको विरुद्धमा तपाईँले आवाज उठाएर जायज आवाज थियो एकदम धेरै दर्शकहरू धेरै जनताहरूले त्यो कुरालाई मन पराउनु भएको थियो तपाईँको दृढ विश्वास दृढ अटुट म अहिले पनि मैले यदि संसद अब विभिन्न किसिमको छ नि अहिले एउटा महत्त्वपूर्ण एकचोटि अझै गर्छु भनेर मेरो चाहना थियो जुन नेपालमा जन्मिएका मधेसी दिदीबहिनीहरू छन् जुन पढ्न नपाएका स्कुल नपाएका दिदीबहिनीहरू छन् तिनीहरू अवसरबाट वञ्चित छन् जो यहाँको वंशज हो जो यहीँ जन्मेका छन् यहीँका बुहारीहरू बनेका छन् तिनीहरू अझै पनि जसको लागि राज्यले समानुपातिक समावेशीको सिद्धान्त ल्यायो तिनीहरू त्यो ठाउँमा पुग्न पाएका छैनन् जो नेताको श्रीमती हुन् जो नेताको बुहारी हो तिनीहरू मात्रै जो चाहिँ अङ्गीकृत हुन् जो चाहिँ इन्डियन चेलीहरू हुन् त्यस्ताहरूले मात्रै अवसर पाएका छन् मैले भन्न खोजेको के हो भनेपछि जो यहीँका मधेसी चेलीबेटीहरू छन् मधेसी बुहारीहरू छन् तिनीहरूले त्यो ठाउँमा अवसर पाउनुपर्छ भन्ने मेरो बुझाइ थियो र मैले भन्न खोजेको के हो भनेपछि तिनीहरू पनि वंशज जो वंशज छ तिनीहरू अधिकारबाट वञ्चित छन् तिनीहरूले राज्यको मूल निकायमा आउनुपर्छ भन्ने मेरो मेन ध्येय हो र मैले के भन्न चाहन्छु भने त्यसमा आज एउटा मैले विधेयक ल्याउने संविधानको धारा 299 जुन 89 धारा संशोधन गर्नुपर्ने जरुरी देखिन्छ संविधानको धारा 299 त्यहाँ के छ भनेपछि जुन अङ्गीकृत नागरिकहरूलाई राज्यको संविधान सभा के अरे ठाउँमा ल्यायो नि त जस्तै प्रतिनिधि सभा सदस्य उपसभामुख सभामुखहरू बनाउने प्रावधान छ नि मैले त के भन्छु भनेपछि 7-8-10 वर्षसम्म त्यस्ता चेलीबेटीहरू भारतीय चेलीहरू जुन व्यवहारी भएर आएका हुन्छन् तिनीहरूलाई वार सदस्यमा पनि उठ्न दिनुहुन्न भन्ने मेरो मेन ध्येय हो कि ताकि नेपालमा बसेर सिक्नु पर्यो ताकि नेपालप्रति प्रेम होस् ताकि नेपालप्रति माया होस् नेपाल के हो बुझ्न सकोस् नेपाली जनता के हुन् बुझ्न सकुन् भारतबाट बिहे गरेर नेपाल आउन पाएको छैन सिधै प्रतिनिधि सभामा गइहाल्ने नेता बन्ने त्यो भएकै कारणले गर्दाखेरि जे भए पनि आफ्नो मैले एउटा शब्द पनि त्यतिखेर बोलेको थिएँ आफ्नो माइतीको कुकुर पनि प्यारो हुन्छ कसैले मेरो माइतीबाट आएको कुकुरलाई हान दियो भनेपछि किन हानिस् भनेर पनि भन्ने गरिन्छ त्यो चाहिँ छ नि त्यो उखान होइन त्यो त्यतिखेर मैले यो शब्द पनि प्रयोग गरेको थिएँ त्यस कारणले गर्दाखेरि मैले के भन्छु जे गरे पनि माइतीको आखिरमा वंश रगत सबै त्यहीँबाट त आखिरमा भएको हुन्छ नि त्यस कारणले यतातिर पनि हामीले राज्यले पनि ध्यान दिनुपर्ने नेपालको कानुनमा चाहिँ होइन भारतबाट बिहे गरेर आउन साथ यतातिर नेता बन्न पाइन्छ होइन ठुलै तर इन्डिया गयो भनेपछि पाइँदैन त्यो नेपालमा चाहिँ त्यो पाइन्छ भनेपछि अनि त्यो चाहिँ संशोधन गरेर यो राम्रो छैन यो त हामी थारूहरूले आवाज उठाउँदै थियौँ थारूहरूको आन्दोलनको मर्म र भावना राज्यले त्यतिखेर बुझेन तत्कालीन सरकारले बुझेन सायद बुझेको भए जुन नागरिकता ऐन 2063 संशोधन जुन नागरिकता ऐन 2063 ल्याएको थियो त्यतिखेर के भन्छ थारूहरूको माग खारिज गर भन्ने थियो सायद खारिज गरेर जाँदाखेरि यस्तो अवस्था आउने थिएन जस्तो मैले भारतबाट बिहे गरेर भारतीय चेली ल्याएँ होइन मेरो श्रीमती चाहिँ राष्ट्रपति पनि बन्न पाउँछ राष्ट्रपति बन्न पाउँदैन उपराष्ट्रपति बन्न पाउँछ अब उपराष्ट्रपतिसम्म बन्न पाउँछ त्यो त यो त राम्रो भएन नि त आउन बित्तिकै अब हामी जस्तो चेलीबेटीले बन्न नपाउने अनि उहाँबाट अङ्गीकृत नागरिकहरू आउने बित्तिकै त्यस्तो बन्न पाउने प्रावधान चाहिँ राम्रो होइन भन्ने हाम्रो तपाईँ यसको विरोध गर्न चाहनुहुन्छ अब हामी अन्तिममा छौँ होइन यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ होइन जसरी तपाईँले यो महाविपदको बेला कोरोना संक्रमित बिरामीहरू अक्सिजनको अभावमा छटपटिरहेको अवस्थामा होइन केही अक्सिजन सिलिन्डरहरू मैले देउखरीवासीहरूलाई मेरा जनताहरूलाई लिएर जान्छु भनिरहँदा विवादमा पनि अलिकति आउनुभयो होइन थोरै तपाईँहरूको खुट्टा तान्नेहरू पनि देखिए होइन चोरेर राखेको भन्ने शब्दहरू पनि तपाईँले सुन्नुपर्ने अवस्था पनि आयो होइन यी कुराहरूलाई समेटेर अन्तिममा के भन्न चाहनुहुन्छ जनताहरूसँग
म अन्तिममा के भन्न चाहन्छु भने यस्तो विषयमा लाग्नु हुँदैन। हामीले पार्टी भन्दा माथि उठेर हामी जस्तो युवा कार्यकर्ताहरू हामी यो देशमा बसिरहेछ भने यो देशकै कार्यकर्ता हो, सरकारको मात्रै दायित्व होइन। यो महामारीको बेलामा हामी सबैजना कहाँबाट कसरी हुन्छ, जनताको रक्षा कसरी गर्न सकिन्छ, त्यो चाहिँ हामीले सबैजना आफ्नो ठाउँबाट चिन्तन मनन गर्नुपर्ने जरुरी छ। तर एउटा स्वच्छ छविको मान्छेमाथि गलत तरिकाले चाहिँ उसको चरित्र हत्या गर्ने तिर नलागेर बरु आफ्नो जति पनि समय छ त्यो समय जनताको जीवन जोगाउनमा समर्पित गर्नुहोस्, लाग्नुहोस्। त्यो राम्रो हुन्छ। जीवनमा कमजोरी गल्ती गरेछ भनेपछि भगवान्को घरमा पनि उनीहरूको आत्माले पनि माफी देला होइन। तर यो विषयमा चाहिँ अनर्गल प्रचार गरेर उसलाई गिराउने उठाउने यो समय होइन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सरकारको मुख टाक्नुभन्दा हामी सबैजनाले आफ्नो तर्फबाट कति सक्छौँ के गर्न सक्छौँ सबैजनाले आफ्नो सृजनशील विचार दिएर हुन्छ कि कुनै शब्द दिएर हुन्छ कि कुनै सहयोग दिएर हुन्छ कि जीवन रक्षा गर्नको लागि यो कोरोना महामारीसँग सङ्घर्ष गर्न हामी एकजुट हौँ, गोलबद्ध हौँ। कसैलाई कसैको चरित्र हत्या गरेर के पाउँछौँ? केही पनि पाउँदैनौँ। त्यस कारणले हामी सबैजना गोलबद्ध हौँ, सबैजना पार्टीमा आबद्ध होलौँ, आफ्नो ठाउँमा सबैजना लागे छौँ होला। तर त्यो ठाउँलाई त्यो पार्टीलाई एक ठाउँमा राखेर यो कोभिड महामारीसँग सबैजना जुड्नको लागि एकजुट हुन जरुरी छ। समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, दङ्गाली जनताको प्यारी नेत्री प्रतिनिधि सभा सांसद माननीय गङ्गा चौधरीसँगको यो संवाद हेरेर साथ दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को एपिसोडमा पनि भेट हुनेछ गङ्गाजीसँगै नै। र यति बेला म माननीय गङ्गा चौधरीको घरमा आइरहँदा उहाँको घरलाई पनि तपाईँहरूमा आज देखाउनेछु, उहाँको विकासका कामलाई पनि तपाईँहरूमा आज देखाउनेछु, र उहाँको श्रीमानलाई पनि तपाईँहरूमा आज देखाउनेछु। उहाँको श्रीमान सशस्त्र द्वन्द्वकालको तत्कालीन द्वन्द्व पीडित पनि हुनुहुन्छ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला, अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।